मूलत खास गरी हामीहरूको यो नयाँ संविधान बनिसके पछाडिको जुन नेपालमा अब अहिलेका अहिलेको संविधानले दिएको संवैधानिक हकहरू र संवैधानिक हकहरू भनेको पनि मानवाधिकारको विश्वव्यापी मान्यतालाई आत्मसात गरेर छ गरिएको संवैधानिक हकहरू छन्, मौलिक हकहरू, तिनीहरूको लाई व्यवहारमा कसरी रूपान्तरित गरिएको छ अथवा रूपान्तरित गर्नको लागि के प्रयास गरिएको छ त्यस आधारमा मलाई लाग्छ मानवाधिकारलाई अब हेर्नुपर्छ। अहिलेको नेपालमा मानवाधिकार हेर्ने भनेको अहिले हाम्रो संविधानको कसरी परिपालना भएको छ त्यस दृष्टिकोणले हेर्ने हो भने चाहिँ हामीहरूले आशाजनक ठाउँ छैन। अझ खास गरी यो वर्ष पुस्तकमा तपाईँलाई थाहा नै छ यसमा कार्यकारी सारांश भनेर हामीले समग्र हत्या हिंसाका घटनादेखि लिएर अर्को डरलाग्दो भनेको बलात्कार जस्ता घटनाहरूदेखि लिएर त्यो खालको हामी तथ्याङ्कहरू राखेका हुन्छौँ। तर अर्को चाहिँ यसको महत्त्वपूर्ण भनेको राज्यको तिनवटै सरकार, संसद र न्यायपालिका यो तिनैवटाकै समीक्षा प्रस्तुत गर्ने गरेका छ र मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि प्रत्यक्ष नदेखिएको जस्तो पनि लाग्छ। तर साँच्ची भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूले जसरी संविधान बनाउने प्रमुख संविधानका निर्माता पार्टीहरूले जसरी जिम्मेवार बोध गर्नुपर्थ्यो त्यो नभएको र त्यसको छाया चाहिँ राजनीतिक दलहरूभित्रको विग्रह, खिचातानी, सत्तामोह, अति सत्तामोह र त्यसको फेरि छाया संसदलाई पर्न जाँदाखेरि संसद पनि प्रभावहीन हुन पुग्यो र संसदका कतिपय कामहरू केवल एउटा औपचारिकता मात्रै भए। जस्तो भनौँ न्यायालयको न्यायाधीशहरूको बेलामा सर्वोच्चका न्यायाधीशहरूको नियुक्तिको लागि संसदमा एकातिर सार्वजनिक सुनवाई छ, अर्कोतिर फेरि त्यो सार्वजनिक सुनवाईहरू जस्ता कुराहरू पनि औपचारिकता मात्रै भएको हुनाले फेरि न्यायालयमा सबैभन्दा ठुलो यो बिचमा असाध्यै धेरै न्यायालयको शाखमा जनआस्थामा असर परेको वर्षको रूपमा रह्यो र न्यायालय चाहिँ असाध्यै विश्वसनीयताकै समस्या हुन गयो र सरकारहरू त स्वाभाविक रूपमा संसदको जसरी विभाजन, संसदको जसरी त्यहाँ विग्रहहरू देखियो त्यसले गर्दाखेरि संसद पनि आफ्नो काममा जिम्मेवार हुन सकेन। जुन संविधानले दिएको कुराहरूमा समितिहरू सक्रिय हुन सकेनन्, समितिहरूले काम गर्न सकेनन्, त्यसै गरी स्वाभाविक रूपमा सरकारमा त्यसको छाया पर्यो र वर्ष 2022 चाहिँ यस्तै कुराले बित्यो। तर एउटा राम्रो कुरो 22 के थियो भने जेसुकै भए पनि यस्ता विसङ्गति असङ्गति नमिलेका कुराहरूको औषधि भनेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचन 2022 भयो र प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनहरूबाट पनि के भयो भन्दाखेरि तर निर्वाचनमा जुन खालको अपेक्षा गरिएको थियो निर्वाचन स्वच्छ निर्पक्ष स्वच्छ निष्पक्ष र स्वतन्त्र हुने कुरामा आम रूपमा भन्दाखेरि त्यो देखिन्छ तर पनि फेरि निर्वाचनमा हिंसाहरू केही केही जिल्लामा देखिए र अर्को के देखिया छ भने जहाँ जहाँ हिंसा भएको छ त्यहाँ चाहिँ स्थानीय दलहरूको पनि मनोवृत्ति चाहिँ कस्तो देखियो भन्दाखेरि अब यहाँ चाहिँ मतदातालाई आकर्षित गरेर मतदातालाई कन्भिन्स गरेर आफ्नो मत लिने भन्दा पनि मतदातालाई जेसुकै होस् बुथ कब्जा गरेर लिने भन्ने चाहिँ प्याटर्नै जस्तो देखिया छ केही जिल्लाहरूमा। यसरी हेर्दाखेरि जुन ठाउँमा राजनीतिक दलहरू जनतासँग जोडिन कम छ, जनताको राजनीतिमा भिजिएको कम छ, त्यो ठाउँमा चाहिँ हिंसाहरू भएको छ गएको वर्षदेखि स्थानीय निकायदेखि लिएर प्रदेश सभा र प्रतिनिधि सभाको चुनावसम्म त्यो देखिएको छ। र अर्को कुरा निर्वाचनलाई निष्पक्ष स्वच्छ र स्वतन्त्र बनाउनको लागि चाहिँ यो निर्वाचनमुखी अथवा निर्वाचन भनको अगाडि प्रचारको बेलामा मतदानको बेलामा तत्कालको मात्रै होइन एउटा निरन्तरको प्रक्रिया आवश्यक छ भन्ने कुरा पनि यसपल्ट देखिएको छ। तर अब आउने समयको लागि चाहिँ यो वर्ष 2022 भनेको आम मानिसको लागि निराशाको वर्षको रूपमा रह्यो। अपराधको शिकार अथवा चाहिँ नि हत्याको बलात्कारको त्यस्ता खालका ज्यादती जुन राज्य पक्षबाट होइन कि तर अरू पक्षबाट भएको छ राज्य गैर राज्य पक्षबाट व्यक्तिबाट अपराधी त्यो पनि कस्तो समुदायलाई हुँदो रहेछ नि जो कमजोर छन्, जो भूगोलले ठगिएका छन्, टाढा दुर्गमका छन्, जो आर्थिक रूपले कमजोर छन्, जसको पहुँच छैन त्यस्ता व्यक्तिहरू त्यस्ता मानिसहरू पनि आम रूपमा प्रभावित हुने भएको हुनाले मानव अधिकारको उल्लङ्घन चाहिँ राज्यको कानुन व्यवस्था बहाल गर्ने प्रक्रियासँग
फौजदारी न्याय प्रक्रियासम्म अथवा चाहिँ न्यायको प्राप्ति गर्ने प्रक्रिया पहुँच नहुने व्यक्तिहरू भएको हुनाले त्यसलाई पनि मानव अधिकार उल्लङ्घनको कोटीमा राखेर हामीहरूले यसमा सूचीबद्ध गरेका छौँ। हाम्रो राज्यका तिनै अङ्गहरू मानव अधिकारप्रति यो फेरि उत्तिकै संवेदनशील हुन जरुरी छ र खास गरी संवैधानिक हकहरूको भोगचलन गर्न पाउने जुन वातावरण बनाउनु पर्नेछ त्यसमा ध्यान दियो भने नेपालको मानव अधिकार अवस्था उन्नत भएको हुनेछ। तर हाम्रो यो बिचको 2022 चाहिँ संसद सरकारको संसदको र न्यायालयको तिनटैको काम कारवाहीको दृष्टिकोणले चाहिँ निराशाजनक वर्षको रूपमा रहेको छ। तपाईँले एउटा भनौँ, हामीले 2015-16 पछाडि सन् 2015-16 पछाडि जुन संविधान बन्ने ताका आउँदाखेरि नेपालको यो विधिको शासनको इन्डेक्समा विश्वव्यापी सूचकाङ्कमा यो वासिङटनको एउटा संस्थाले जो हाम्रो रुल अफ ल इन्डेक्समा चाहिँ सूचीकृत गर्ने गरेका छ देशहरूलाई, त्यसमा चाहिँ त्यो बेलासम्म संविधान बन्ने बेलासम्म हाम्रो स्थिति माथि उक्लिएर 63 चाहिँ 58 कति पुगेको थियो, माथि भएको थियो भने गएको 22 आउँदाखेरि फेरि झरेर 59 झऱ्यो। भने मतलब हामी त्यतिसम्म यो रुल अफ लको इन्डेक्समा विश्वव्यापी रूपमा मापन गर्दाखेरि पनि नेपाल कमजोर भएको देखिन्छ। यही नै हो यसपल्टको मानव अधिकारका समस्याहरू।